नमस्कार। चिनिया कम्युनिस्ट पार्टी विदेश विभागका प्रमुख जसले भर्खरै विदेश विभागको जिम्मेवारी सम्हाल्नु भएको छ, उहाँले पहिलो विदेश भ्रमणको रूपमा नेपाललाई छानेर काठमाडौँ आइसक्नु भएको छ। नेपालमा उहाँको भ्रमणलाई लिएर विभिन्न चर्चा परिचर्चाहरू चलिरहेका छन्, जस्तो बीआरआई, वाम गठबन्धन र अमेरिकाको नेपालमा बढ्दै गइरहेको प्रभावको विषयलाई लिएर धेरै चर्चा परिचर्चा भइरहेका छन्। र यस विषयमा हामीसँग छलफल गर्नका लागि अस्ट्रेलियाका लागि पूर्व नेपाली राजदूत, उहाँ वाम विश्लेषक र कूटनीतिज्ञ पनि हुनुहुन्छ, योगेन्द्र ढकाल। हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईले यो भ्रमणलाई कसरी हेरिरहनु भएको छ? अहिले चीनको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख जुन नेपालको भ्रमण गर्दै हुनुहुन्छ अथवा गरिरहनु भएको छ, उहाँको भ्रमणलाई लिएर कतिपय तर्क वितर्कहरू बजारमा छ्यास्छ्यास्ती देख्न पाइन्छ। जस्तो कि अहिले नेपालमा जुन एक्जिस्टिङ कोइलेसन छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र समाजवादी एकीकृतहरूको जुन कोइलेसन छ, त्यसलाई ब्रेक गराएर वाम कोइलेसन एउटा निर्माण प्रक्रियालाई अगाडि बढाउनको निम्ति उहाँ आउनुभएको हो भन्ने विचारहरू रहेका छन्। त्यसै गरेर बीआरआई लामो समय लगभग 17मा अन्तिम समझदारी भइसकेपछि पनि अगाडि बढ्न नसकेको अवस्था रहेको हुँदा त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सम्बन्धमा अथवा त्यसको कार्यान्वयन पार्टलाई एक्सपिडाइट गर्नको निम्ति उहाँ आउनुभएको भन्ने तर्कहरू पनि हामीले हेर्न पढ्न सक्दछौँ। अब यो अवस्थामा एकातिर देशमा एमसीसी पारित भयो, एसपीपी झन्डै झन्डै पारित हुने अवस्थामा पुगेर फर्कियो र त्यो परिप्रेक्ष्यमा एकातिर अन्य शक्ति राष्ट्रहरूसितको नेपालले कैयन सन्धि सम्झौताहरूलाई अगाडि बढाउने, तर विगतमा चीनसित गरेका कतिपय समझदारी सम्झौताहरूलाई चाहिँ अगाडि नबढाउने वातावरण रहेको अवस्थामा यस प्रकारका तर्क वितर्कहरू उठ्नुलाई मैले अस्वाभाविक मान्दिनँ। पहिलो कुरा। अब म विषयवस्तुमा जान चाहन्छु। चीन शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमाथि विश्वास गर्ने एउटा मुलुक हो र शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त भन्नाले के छ भने तपाईको एउटा मुलुकले अर्को मुलुकको भौगोलिक अखण्डता, सार्वभौम सत्ताको सम्मान गर्ने, अहस्तक्षेपकारी नीति अनि आन्तरिक मामलामा हस्तक्षेप नगर्ने अनि सबै मुलुकहरूको एकापसी हित र समानताको आधारमा सम्बन्ध कायम गर्ने, यस प्रकारका आधारभूत सिद्धान्तहरूप्रति चीन प्रतिबद्ध रहेको अवस्थामा चीनका कुनै पनि नेताहरूले नेपालमा जुन भ्रमण गर्नुहुन्छ त्यसबाट हामीहरू भयभीत हुनुपर्ने आवश्यकता मैले देख्दिनँ। चीनले नेपालको आन्तरिक मामलामा विगतमा पनि हस्तक्षेप गरेको छैन र वर्तमानमा पनि त्यस प्रकारको हस्तक्षेप गरेको छैन, किनकि ऊ पञ्चशीलका सिद्धान्तहरूप्रति प्रतिबद्ध देखिन्छ। त्यसैले जुन मुलुक पञ्चशीलका सिद्धान्तहरूप्रति प्रतिबद्ध रहेको छ त्यो मुलुकका हाई डिग्निटरिजहरूको भिजिटबाट हामीहरू आत्तिन पर्दैन। अब जहाँसम्म विभिन्न प्रश्नहरू उठेका छन् अहिले मिडिया बजारमा कि कोइलेसनको कुरा, यो कोइलेसनको कुरा नेपालका राजनीतिक दलहरूको आन्तरिक कुरा हो यो, त्यसैले चीनले यसमा कुनै दबाब दिन्छ भन्ने मलाई लाग्दैन। अर्को कुरो हामीले यसमा भुल्न नहुने कुरा के छ भने चीनको कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीहरू बीच भाइचारा सम्बन्ध छ। त्यसैले यो भाइचारा सम्बन्ध भएको आधारमा कतिपय सुझावहरू चीनको पार्टीले नेपालका कम्युनिस्ट पार्टीहरूलाई दिने र अब चीनको कम्युनिस्ट पार्टीको सुझाव कुन हदसम्म मान्न सकिन्छ वा सकिन्न भन्ने कुराको निर्णय फेरि नेपालका कम्युनिस्ट पार्टीहरूले नै गर्ने कुरा हुन्छ। त्यसमा चीनले दबाब दिन्छ भन्ने मलाई लाग्दैन। उनले कतिपय कुराहरूमा सुझाव राख्न सक्छ। अब बीआरआईको कुरा गरौँ। बीआरआईको कुरा गर्दाखेरि अब निश्चित रूपमा बेल्ट एन्ड रोड इनिसिएटिभ्स 17 तिर हामीले त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ भनेर हामी
ले प्रतिबद्धता जाहेर गरिसकेको अवस्था हो, तर त्यसपछि एक पाइलो पनि त्यो अगाडि बढ्न सकेको छैन र त्यसको निम्ति कैयन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कारणहरूले काम गरिरहेका छन्। एकातिर अमेरिकी लेड वेस्टर्नहरूले त्यो बिआरआई अगाडि बढोस् भन्ने कुरा चाहँदैनन्, अर्कोतिर स्वयं नेपालमा जुन राजनीतिक अस्थिरता छ त्यो अस्थिरताको बीचमा पनि राजनीतिक दलहरूका आफ्ना मान्यताहरूका कारण त्यो प्रोजेक्टलाई उनीहरू अगाडि बढाउन इच्छुक देखिएका छैनन्। त्यसैले गर्दा यस सम्बन्धमा चीनले हामीलाई, नेपालका राजनीतिक दलहरूलाई र सरकारलाई पहिला हाम्रो बीच सम्झौता भएको थियो, त्यो अहिले कहाँ पुग्यो, किन त्यसले गति लिन सकेन भनेर सोध्छ भने त्यसलाई हामीले अन्यथा सोध्नुहुन्न, झन् एउटा दबावको रूपमा त हामीले लिन नै हुन्न। किनकि जब सम्झौता भइसकेको छ त्यसलाई अगाडि बढाउनेमा समझदारी क्रिएट भइसकेको छ भने त्यो अवस्थामा चीनले त्यसबारे केही जानकारी राख्न खोज्नु र त्यसलाई पोजिटिभले अगाडि बढाउनको लागि अनुरोध गर्नु त्यो अस्वाभाविक हुँदैन, त्यो बिल्कुल स्वाभाविक हुन्छ। अब चीनको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख जुन अहिले नेपाल आउनुभएको छ र उहाँको भिजिटले नेपाल र चीन बीचको सम्बन्धलाई अगाडि बढाउनको निम्ति अरू मद्दत गर्नेछ भन्ने कुराप्रति म आशावादी छु र यसप्रति एउटा शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्त, पञ्चशीलका सिद्धान्तहरूप्रति प्रतिबद्ध मुलुकको राजनीतिक दलको विदेश विभाग प्रमुखको भिजिट नेपालको लागि एउटा राम्रो कुरा हो र प्रत्येक नेपालीले त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईले वाम गठबन्धन र बिआरआईको विषयमा चर्चा गरिसक्नुभयो र अहिले नेपालमा अमेरिकी प्रभाव पनि बढ्दै गइरहेको भन्ने चर्चा परिचर्चा चलिरहेको छ। यस सन्दर्भलाई चाहिँ यो भ्रमणलाई चाहिँ यो सन्दर्भसँग कसरी जोड्न चाहनुहुन्छ? अब निश्चित रूपमा यो कुरो प्रत्येक नेपालीले र अन्तर्राष्ट्रिय जगतले बुझेको कुरा हो कि नेपालमा अहिले अमेरिकी प्रभाव बढेर गएको छ। हेर्नुहोस्, र यो अमेरिकी प्रभाव यति बढेर गएको छ कि छिमेकी मुलुकहरूले यसमा गम्भीर भएर वाच गरिरहेका छन्। किनकि अमेरिकी प्रभाव जुन हो, जस्तो भनौँ कोभिडको समय थियो, अब त्यसको लगत्तै पछिबाट गएर एमसिसी पारित हुने, एसपिपी जस्तो असमान एउटा मिलिटरी अलायन्सको समझदारी पत्र तयार भएर डिस्ट्रिब्युसन हुने, यी चिजहरू भनेको एउटा अमेरिकी प्रभाव विस्तारको एउटा प्रमाणहरू हुन्। त्यसैले यो अवस्थामा के हुनसक्छ भने जुन छिमेकी मुलुकहरू छन्, छिमेकी मुलुकहरूले आफ्नो नेसनल सेक्युरिटीलाई ध्यान दिन्छन् र अमेरिकी प्रभाव जुन बढ्दै गइरहेको छ त्यसले कतै आफ्नो नेसनल सेक्युरिटीलाई नकारात्मक असर पार्ने त होइन भनेर उनीहरू चिन्तित देखिन्छ। जस्तो कि यो चिन्ताले के भइदिन्छ भने हाम्रो मुलुकमा शक्ति राष्ट्रहरू एउटा प्रतिस्पर्धा गर्न थाल्छन्। जस्तो हामी सबैलाई थाहा छ क्रिया हुन्छ, क्रिया जुन लेभलमा हुन्छ त्यसलाई एड्रेस गर्न प्रतिक्रिया त्यही रूपमा अगाडि आउँछ, अनि प्रतिक्रिया जुन रूपमा अगाडि आउँछ त्यो प्रतिक्रियालाई पनि अरू एड्रेस गर्न क्रिया फेरि अर्को स्टेप माथि उक्लिन्छ। भनेको मतलब यदि अमेरिकाले आफ्नो इन्ट्रेस्ट अनुसार नेपालमा आफ्नो प्रभाव जमाउन विभिन्न एक्टिभिटिज अगाडि बढाउँछ र त्यसले भारत वा चीनको नेसनल सेक्युरिटीलाई, उनीहरूको टेरिटोरियल इन्टिग्रिटीलाई केही असर गर्ने खतरा उनीहरूले महसुस गरे भने आफ्नो नेसनल सेक्युरिटीको निम्ति उनीहरूले नेपालमा अरू एक्टिभिटिजहरू बढाएर जान्छन्। अब नेपालमा उनीहरूले जुन एक्टिभिटिजहरू बढाउँछन् त्यही अनुपातमा फेरि अमेरिकाले आफ्नो इन्ट्रेस्टलाई एड्रेस गर्नको निम्ति आफ्ना एक्टिभिटिजहरूलाई अर्को हायर लेभलमा लिएर जान्छ। यो एन्डलेस प्रक्रिया हुन्छ। त्यसैले नेपाल एउटा शक्ति राष्ट्रहरूको रणभूमि, उनीहरूको एउटा प्रतिस्पर्धाको ग्राउन्ड बन्न गइराखेको छ कि भन्ने खतरा मैले महसुस गरेको छु। यसको लागि सबैभन्दा राम्रो उपाय के छ भने अमेरिकाले आफ्नो इन्ट्रेस्ट फुलफिल गर्नको लागि हाम्रो नेपालमा एक्टिभिटिजहरू नगरोस् र हाम्रो नेपालमा उसले नेपालको आर्थिक विकास, जनताहरूको प्रगति, उन्नतिलाई मात्र ध्यान दियोस्।
तर उसका प्रत्येक नेपालीहरूलाई र नेपाललाई गर्ने सहयोग उसको स्ट्राटेजी अन्तर्गत, उसको सेक्युरिटी स्ट्राटेजी अन्तर्गत सञ्चालन नगरोस्। जब उसले यी कामहरू गर्दैन त्यसपछि चीनले प्रतिक्रिया स्वरूप हायर लेभलको एउटा एक्टिभिटी यहाँ चलाउन जरुरी हुन्न। त्यसै गरेर भारतले त्यस प्रकारका एक्टिभिटिजहरू चलाउन जरुरी हुन्न र यस तरिकाबाट गएर मात्रै नेपाल चाहिँ नि शक्ति राष्ट्रहरूको रणभूमि हुनबाट चाहिँ नि रोकिन्छ भन्ने मलाई लाग्छ। अमेरिकाले के गर्न पर्यो भने पञ्चशीलका सिद्धान्तहरूलाई उसले सम्मान गर्न पर्यो। भनाइको अर्थ हाम्रो होस्, चीनको होस्, भारतको होस्, नेसनल इन्टिग्रिटीको सम्मान गर्न पर्यो अनि सोभरेन्टीको सम्मान गर्न पर्यो। उसले नेपालमा गर्ने कामहरू एक्टिभिटिजले चीनको, भारतको टेरिटोरियल इन्टिग्रिटी र सोभरेन्टीमा असर गर्ने काम गर्न भएन। त्यसपछि नेपाल, यदि अमेरिकाले त्यस प्रकारको काम गर्छ भने नेपाल शक्ति राष्ट्रहरूको एउटा रणमैदानको रूपमा ट्रान्सफर्म हुँदैन। त्यसैले यो मामलामा चीन र भारतले केही एक्टिभिटिजहरू नेपालमा बढाए प्रतिक्रिया स्वरूप भने त्यसको मूल कारण अमेरिकी क्रिया, नेपालमा जुन एउटा क्रियाहरू अथवा एक्टिभिटिजहरू अगाडि बढिराखेको छ त्यो हुन्छ र जब हामी त्यसको रुट कजलाई नै रोक्छौँ, बन्द गर्छौँ, त्यसपछि आउने प्रतिक्रियाहरू स्वाभाविक रूपले अन्त्य हुनेछन् र नेपाल यस प्रकारको शक्ति राष्ट्रहरूको रणभूमिको अवस्था नेपालमा पैदा हुने छैन। यो विकसित हुँदै गरेको अन्तर्राष्ट्रिय र क्षेत्रीय परिस्थितिमा नेपालले आफ्नो राष्ट्रिय स्वतन्त्रताको रक्षा एवं आर्थिक विकासको निम्ति कस्तो अन्तर्राष्ट्रिय सम्बन्ध र विदेश नीति अवलम्बन गर्नुपर्छ भन्ने यहाँ ठान्नुहुन्छ? एकदम सही प्रश्न गर्नुभयो र यसले धेरै विषयवस्तुलाई प्रष्ट गर्न सहयोग गर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरो के भने अन्तर्राष्ट्रिय क्षेत्रीय परिस्थितिहरू जड हुँदैनन्, तिनीहरूको डाइनामिजमलाई हामीले बुझ्नुपर्छ। तिनीहरू गतिशील छन् र तिनीहरू लगातार परिवर्तनको अवस्थामा रहन्छन्। अहिलेको विश्व परिस्थिति र हामी बसेको जुन क्षेत्र छ, रिजन छ, त्यो रिजनको परिस्थिति आजभन्दा सयौँ वर्ष अगाडि जस्तो थियो त्यस्तो छैन। जस्तो कि म बताउँछु, पहिला हामीहरू नेपालीहरू र अहिलेसम्म पनि नेपालीहरूले भन्दै आएको कुरो, नेपालका यो विशेषज्ञहरूले, फरेन विशेषज्ञहरूले भन्दै आएको कुरा के हो भने नेपाल दुई ढुङ्गा बीचको तरुल हो। जस्तो यो पृथ्वीनारायण शाहको मान्यता हो। पृथ्वीनारायण शाह आफू मर्नुभन्दा केही दिन मात्रै अगाडि उहाँले आफ्ना भाइ भारदारहरूलाई बोलाएर अगाडि नेपाल कसरी बढ्नुपर्छ भन्ने सम्बन्धमा चर्चा गर्ने क्रममा नेपालको जियो पोलिटिकल सिचुएसन र त्यसलाई कसरी एड्रेस गर्ने भन्ने बारे राम्रो व्याख्या गर्नुभएको छ। यो अहिलेसम्म पनि यही मान्यतामा नेपालको विदेश नीति अगाडि बढेको देखिन्छ। तर मेरो विश्लेषण के रहेको छ भने नेपाल अहिले यही मान्यतामा मात्रै अगाडि बढेर पुग्दैन। त्यति बेला बेलायत एउटा विश्वमा सबैभन्दा ठुलो महाशक्ति राष्ट्र थियो र बेलायतले भारतलाई उपनिवेश बनाएको थियो र बेलायत त्यस्तो देश थियो जुन देशमा कहिले रात पर्दैन थियो। हेर्नुहोस्, त्यति एउटा टेरिटरी उसले कब्जा गरेको थियो। त्यो अवस्थामा नेपाल सिधै अब उसले इस्ट इन्डिया कम्पनीले आएर राज गरेको भारतमा, यतापट्टि चीन, शक्तिशाली चीन, ती दुईटा मुलुकको बिचमा रहेको र पृथ्वीनारायण शाहले ती दुईटै मुलुकसितको सम्बन्धलाई ह्यान्डल गर्ने क्रममा जुन समस्या बिहोर्नु परेको थियो त्यो कुरालाई ध्यान दिएर उहाँले दुई ढुङ्गा बीचको तरुल हो भन्नुभयो। यो कुरा सत्य हो, नेपाल दुई ढुङ्गा बीचको तरुल हो। उहाँले जे भन्नुभयो त्यो सही हो। र तर एउटा अलिकति के मिलेको छैन भने अहिलेको युग भनेको पृथ्वीनारायण शाहको समय युग होइन, परिस्थिति होइन। अहिले साम्राज्यवाद र सर्वहारा कान्तिको युग हो। यो युग भनेको अर्थ के भने विश्व एउटा ग्लोबलाइज भइसकेको छ, एउटा विश्व एउटा परिवार जस्तो भएको छ। यो अवस्थामा कुनै पनि मुलुक, एउटा मुलुक त्यसको छिमेकीबाट मात्रै पीडित हुन्छ भन्ने छैन, अथवा पीडित हुन्छ अथवा उसले उद्धार गरेको हुन्छ भन्ने छैन।
अब त के छ भने तपाईँ एउटा हामी सिधै अमेरिकासित जोडिएका छौँ, हामी सिधै वर्ल्ड ब्याङ्कसित जोडिएका छौँ, हामी सिधै एडिबीसित जोडिएका छौँ, हामी आइएमएफसित जोडिएका छौँ र अहिलेको अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा जस्तो विश्वको विभाजनको प्रक्रिया पुरा भएको छ, विश्वको विभाजनको प्रक्रिया पुरा भइसकेर अबको अवस्था भनेको पुनर्विभाजनको अवस्था हो। पुनर्विभाजनको एउटा सिचुएसन भनेको पिरियड भनेको के हो भने विश्वको हरेक कुनामा शक्ति राष्ट्र पुग्न सक्छ। हेर्नुहोस्, सुपर पावरहरू हरेक कुनामा पुग्न सक्छन्। त्यसैले गर्दा अहिलेको विश्व परिस्थिति र रिजनल परिस्थितिलाई ध्यान दिँदा म के भन्छु भने हामीले पहिलो कुरो त के रियलाइजेसन गर्नुपर्छ भने नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, नेपाल तीन ढुङ्गा बीचको तरुल हो। एउटा भारत, एउटा चीन र अर्को अमेरिका। हेर्नुहोस्, यसलाई अमेरिकालाई हामी अमेरिकी लिड वेस्टर्न पनि भन्न सक्छौँ, तर मुख्य गरेर अमेरिका। यसरी नेपाल अहिले तीनटा ढुङ्गाको बीचमा चेपिएको छ। यो चेपिएको अवस्थामा हामी पृथ्वीनारायण शाहले भने जस्तो दुईटा ढुङ्गाको मात्रै एउटा सूत्र कण्ठ पार्छौँ र त्यसबाट दुईटा ढुङ्गाबाट कसरी उम्किने अथवा दुईटा ढुङ्गासितको सम्बन्धलाई कसरी हामी सुमधुर बनाउने भनेर मात्रै हामी आफूलाई संकेन्द्रित गर्छौँ भने हामी अन्तर्राष्ट्रिय सम्बन्धमा असफल हुन्छौँ। यो अवस्थामा हामीले जसरी दुईटा मुलुक बीचको सम्बन्धलाई कसरी सन्तुलित गर्ने भनेर सोच्नुपर्छ, त्यसै गरेर अहिलेको विश्व परिस्थितिमा अमेरिकासितको सम्बन्धलाई पनि कसरी सन्तुलित गर्ने भनेर हामीले सोच्नुपर्छ। यो भ्रममा हामी रहन हुन्न कि चीन र भारत बीचको सम्बन्ध सुमधुर हुने बित्तिकै अमेरिकाले जुनसुकै प्रकारको पोलिसी हामीमाथि इम्पोज गरे पनि अथवा अपनाए पनि हामीलाई कुनै असर गर्दैन भन्ने कुरा सोच्नु हुँदैन। जुन कुरा पृथ्वीनारायण शाहले सोच्न सक्नुहुन्थ्यो र अमेरिकाको नाम पनि लिन आवश्यक थिएन त्यति बेला। त्यसैले म भन्छु अहिलेको अन्तर्राष्ट्रिय जुन एउटा परिस्थिति छ, नेपाल तीनटा विशाल भीमकाय ढुङ्गाको बीचमा चेपिएको परिस्थिति छ। त्यो परिस्थितिलाई मध्यनजर गरेर हामीले अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्नुपर्छ, स्थापित गर्नुपर्छ। पहिलो कुरा यो हो। अब दोस्रो कुरा छिमेकी मुलुक, जुन भीमकाय छिमेकी मुलुकहरू छन्, ती भीमकाय छिमेकी मुलुकहरूसितको सम्बन्ध हाम्रो प्राथमिकतामा रहन्छ, कुनै दुई मात्रै छैन र तिनीहरूलाई प्राथमिकतामा राख्नुपर्छ। तर उनीहरूलाई प्राथमिकतामा राख्नेको अर्थ के भने हाम्रो जमिन जोडिएको हिसाबमा प्राथमिकतामा हुन्छ र इन्टरनेसनल रिलेसनको हिसाबमा हामीले अमेरिकालाई चाहिँ नि हामीले एभोइड गर्ने अथवा एभोइड गरेपछि र दुईटा मुलुकसित सम्बन्ध सुधारेपछि सब नेपालमा सब ठिकठाक हुन्छ भन्ने रूपमा सोच्नुहुन्न। किनकि अहिले अमेरिका भनेको अहिलेको विश्व व्यवस्था भनेको तपाईँ त्यसको सिस्टममा फरक होला। अमेरिकी विश्व व्यवस्था हेर्नुहोस्, जस्तो अब रसियामा डिफरेन्ट टाइपको पोलिटिकल सिस्टम छ, चाइनामा डिफरेन्ट टाइपको पोलिटिकल सिस्टम छ, भारत, अमेरिका, युरोपका मुलुकहरूमा डिफरेन्ट टाइपका पोलिटिकल सिस्टम्सहरू छन्। तर पनि मूल रूपमा जहाँसम्म अर्डरको क्वेसन हो, अर्डरको क्वेसन वर्ल्ड अर्डर चाहिँ नि अहिले अमेरिकी वर्ल्ड अर्डर नै हो। अहिले दुनियाँमा अमेरिकी वर्ल्ड अर्डर भन्दा अर्को वर्ल्ड अर्डर छ भन्ने, प्यारेललमा अर्को अर्डर छ भन्ने कुरा मलाई लाग्दैन र त्यो अमेरिकी वर्ल्ड अर्डर भित्रका सिस्टमहरू फरक फरक हुन्। त्यसैले एउटा मिलिटरी पावरको दृष्टिबाट, इकोनोमिक पावरको दृष्टिबाट र उसको लिगेसीको दृष्टिबाट, उसको चातुर्यताको दृष्टिबाट र युरोप लगायत हाम्रो एसियाका, इन्डो पेसिफिकका पनि थुप्रै मुलुकहरूको लामो समयसम्म उसितको कोएलिसनको दृष्टिबाट अमेरिकालाई हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा गौण महत्त्वको भनेर अभोइड गर्ने काम चाहिँ गर्न हुन्न, त्यो गलत हुन्छ। एउटै कुरा के हो भने हामी यी तीनटा मुलुक बीचको सम्बन्धलाई कसरी सन्तुलित गर्न सक्छौँ भन्ने मात्रै हो। हामीले ध्यान दिने कुरा त्यो हो। अब त्यसको एउटै आधार के छ भने पञ्चशीलका सिद्धान्तहरू छन्। हामीले अमेरिकासित पनि डिमान्ड गर्ने कुरा, हामीसित तपाईँहरूले पञ्चशीलको सिद्धान्तमाथि आधारित भएर सम्बन्ध कायम गर्नुहोस्। चीनसित पनि हामीले डिमान्ड गर्ने कुरा त्यही हो, भारतसित पनि गर्ने कुरा त्यही हो। जब हामी तीनटै मुलुकसित पञ्चशीलका सिद्धान्तमाथि आधारित भएर सम्बन्ध विस्तार गर्न, निर्माण गर्न अनुरोध गर्छौँ र उहाँहरूले
त्यही अनुसार मात्रै हामीसित सम्बन्ध गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा बाहिर गएर एउटा एकाधिकारवादी तरिकाले आफ्नो इन्ट्रेस्टलाई इम्पोज गर्ने तरिकाले सम्बन्धहरू हामीसित कुनै पनि मुलुकले कायम गर्न पाउँदैन र हामीले पञ्चशीलका सिद्धान्तहरूलाई समातेर यी तीनटा भीमकाय एउटा सेक्टरहरूसित सम्बन्ध निर्माण गर्नुपर्छ र अन्य मुलुकहरूसित पनि सम्बन्ध निर्माण गर्नुपर्छ। त्यसो गर्दा हामीहरू समस्याहरूबाट बच्न सक्छौँ। यस सम्बन्धमा हामीले कतिको सन्तोष गर्न सक्छौँ भन्ने यहाँलाई लाग्छ? अब यो पुस्तकको पाना जस्तै खुला छ, अहिले यो दिउँसो छ, यति बेलाको उज्यालो जस्तै क्रिस्टल क्लियर छ, हामीहरूले सन्तोष गर्न सक्दैनौँ। जस्तो नेपालको इतिहास हेर्ने हो भने खास गरेर यो मल्टी पार्टी सिस्टम हामीले जब प्र्याक्टिस गरेका छौँ, यो पिरियड यस दृष्टिबाट अत्यन्त असफल पिरियड छ। यस बिचमा नेपालमा विभिन्न सरकारहरू बने भत्के र तर प्रत्येक सरकारहरू बन्ने बेलामा यी पावर कन्ट्रीहरूमध्ये यी तीनटा भीमकाय पहाडहरूमध्ये कुन चाहिँ नि पहाडको शरणमा गएर मेरो सरकार बनाउने भन्ने मात्र चिन्ता रह्यो र जुन सरकार यी तीनटा भीमकाय पहाडहरूका मध्ये कुनै एउटाको मात्रै विपक्षमा गयो, सम्बन्धलाई सन्तुलित रूपमा पञ्चशीलको सिद्धान्तका आधारमा कन्टिन्यू गर्न सकेन, मेन्टेन गर्न सकेन जुन सरकारले, त्यो सरकार फेरि यो वा ऊ बहानामा टपल भयो अथवा विघटन भयो र नयाँ सरकार बन्यो। अब नयाँ सरकार बन्ने क्रममा अब हेर्नुहोस् न, एउटा हाँसोलाग्दो कुरो, केपी ओलीको अध्यक्षताको सरकार विघटन हुने बेलामा वर्तमान कोएलिसनका एउटा पार्टनर जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डज्यूको एउटा भनाइ मलाई याद आउँछ, देउवाजीलाई हामीले किन अगाडि सार्यौँ, म किन अगाडि सरिनँ प्रधानमन्त्रीको लागि, मानव नेपाललाई किन अगाडि सारेन, देउवाजीलाई नै किन अगाडि सार्यौँ भन्ने सन्दर्भमा उहाँले भन्नुभयो कि उहाँ विदेशीहरूको लागि पनि कम्फर्टेबल हुनुहुन्छ, त्यो भएर देउवाजीलाई अगाडि सार्यौँ भनेर भन्नुभयो। हो, यही मानसिकता हो तपाईँले सोधेको प्रश्नको जवाब। यस सम्बन्धमा हामीले सन्तोष गर्न सक्दैनौँ। जति बेलासम्म हामी विदेशी शक्तिहरू यो वा ऊ विदेशी शक्तिको लागि कुन चाहिँ नि व्यक्ति, कुन चाहिँ नि राजनीतिक दलको नेता कम्फर्टेबल छ प्रधानमन्त्रीको लागि भनेर जति बेलासम्म हामी हाम्रो दिमागबाट एउटा सोचलाई डिलिट गर्दैनौँ, त्यति बेलासम्म हामीले यो अघि माथिको जुन कुराहरू भन्यौँ ती कुराहरू प्राप्त गर्न सक्दैनौँ, पञ्चशीललाई सही तरिकाले लागू गर्न सक्दैनौँ। त्यसैले हामीले सन्तोष गर्ने ठाउँ बिल्कुल छैन। त्यसो हुन नसक्नुको कारणहरू के हुन्, मुख्य कारणहरू बताइदिनुहोस् न। अब यसो हुन नसक्नुको मुख्य कारण हामी जुन नेपाली राजनीतिक दलहरू र नेताहरू छौँ, राजनीतिज्ञहरू छौँ, हामीमा देश र जनताप्रति भन्दा विदेशी शक्तिहरूको समर्थनमा सरकारमा पुग्ने जुन मानसिकता छ, त्यो मानसिकता नै यस समस्याको चुरो कुरो हो, समस्या हो। हेर्नुहोस्, यस समस्याको चुरो कुरो हो र जुन दिनसम्म हामीले यो चिजलाई बदल्न सक्दैनौँ, कम्प्लिटली डिलिट गर्न सक्दैनौँ, त्यति बेलासम्म यस प्रकारको परिस्थिति लगातार बदलिरहन्छ। अब यसमा के भइदियो भने अब दुईटा मुलुकहरू, यो इन्डो पेसिफिक क्षेत्रको खास गरेर चाइनाको राइजिङ परिस्थिति, अहिले हामी च्यालेन्जिङ रिजनल र इन्टरनेसनल परिस्थितिमा छौँ, परिस्थितिको बिचबाट अगाडि बढिरहेका छौँ। अब चाइनाको राइजिङ, इन्डियाको राइजिङ अवस्था, अब तपाईँको अमेरिकाको पहिलाको जुन उसको वर्चस्व हो त्यो कमजोर बन्दै गएको अवस्था यस क्षेत्रमा, यो परिस्थितिले के भइदियो भने अमेरिका आफ्नो पहिलाको वर्चस्वलाई एउटा पर्मानेन्ट जुन एउटा रेजिडेन्ट पावर छ यस क्षेत्रमा त्यसलाई कन्टिन्यू गर्न चाहन्छ, जबकि पुँजीवादको विकासको जुन असमान नियम छ, आधारभूत नियम, त्यसले अहिले नयाँ पुँजीवादी मुलुकहरूलाई शक्ति राष्ट्रको रूपमा, विश्व शक्तिका रूपमा अगाडि बढाइरहेको छ। यो परिस्थितिले गर्दा अब हाम्रो नेपाल र नेपालका राजनीतिज्ञहरूले, नेपालको सरकारले आफ्नो इन्टरनेसनल सम्बन्ध र विदेश नीतिलाई अरू बढी स्किलफुल तरिकाले अगाडि बढाउन आवश्यक छ। हामी यस अन्तर्राष्ट्रिय र एउटा क्षेत्रीय परिस्थितिमा पनि यो वा ऊ शक्ति राष्ट्रको पछि लागेर अगाडि बढ्छौँ भने हामीहरू एउटा नेपालले र नेपाली जनताले
भविष्यमा नराम्रो दुःख बिहोर्नु पर्ने हुन्छ। यो चिजबाट हामीहरू मुक्त हुनुपर्छ, त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ। जस्तो तपाईँको भनाइको अर्थ विदेश नीतिको सम्बन्धमा नेपालका राजनीतिक दलहरू बीच एकमत हुन सक्दैन भन्ने हो? बिल्कुल सही प्रश्न। जस्तो कि भन्नु न, राजनीतिक दलहरूले विभिन्न वर्गहरूलाई प्रतिनिधित्व गरिराखेको हुन्छन्। हेर्नुहोस्, किनकि अहिलेको वर्गीय समाजमा राजनीतिक दल वर्गभन्दा माथि उठेको अथवा सबै वर्गको प्रतिनिधि राजनीतिक दल कहीँ पनि हुन सक्दैन। यद्यपि त्यस प्रकारको दाबी गर्ने गरिन्छ, तर वास्तविकता त्यो होइन। कुनै न कुनै वर्गलाई प्रतिनिधित्व गरिरहेको छ। अब नेपालमा पनि विभिन्न राजनीतिक दलहरू छन् र ती राजनीतिक दलहरूले आफूलाई सम्पूर्ण नेपालीका प्रतिनिधिको रूपमा प्रस्तुत गरेका छन्। यो गलत कुरा हो, त्यो सम्भव छैन। जब दलहरूले सम्पूर्ण जनताको हितलाई प्रतिनिधित्व गर्न सक्छन्, त्यसपछि राजनीतिक दलको अस्तित्व गायब हुन्छ। राजनीतिक दल चाहिँदैन, राज्य सत्ता चाहिँदैन, अनि यो दल गएर सत्तामा जाने, अर्को दल फ्यालिने र शासित हुने त्यो अवस्था आउँदैन। त्यसले गर्दा पहिलो कुरो हामी के क्लियर हुनुपर्छ भने, यो राजनीतिक दलहरूले कुनै न कुनै वर्गलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। समाजको कुनै एउटा निश्चित हिस्साको हितलाई प्रतिनिधित्व गरिरहेको हुन्छ। स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय रूपमा पनि यो वा ऊ शक्तिको हितलाई प्रतिनिधित्व गरिराखेको हुन्छ राजनीतिक दलले। हेर्नुहोस्, यो के भने एउटा सिद्धान्त त यो कुरालाई कसैले अस्वीकार गर्न सक्दैन। कसैले अस्वीकार गर्छ त्यो डिफ्रेन्ट कुरा हो। तर के भने यो अवस्थामा त्यसैले सबै राजनीतिक दलहरूको विदेश अन्तर्राष्ट्रिय सम्बन्धप्रतिको दृष्टिकोण र विदेश नीति को डिजाइन सम्बन्धीको दृष्टिकोण एउटै बनाउन बन्छ भन्ने कुरो पहिलो कुरो सैद्धान्तिक रूपबाट र वर्गीय रूपबाट मैले त्यो सम्भव हुन्न भन्ने कुरा ठान्छु। त्यो सम्भव हुन्न। के भने सिद्धान्तता र वर्गीय पोइन्ट अफ भ्यूबाट त्यो चाहिँ नि सम्भव हुन्न। तर यसको अर्थ के त, कुनै देशको आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धप्रतिको दृष्टिकोण, एउटा डिजाइन भनौँ, विदेश नीति, अनि त्यसमा चाहिँ सधैँ यसरी राजनीतिक दलहरूको लडाइँ प्रतिबिम्बित हुँदा त देशको विदेश नीतिमा स्थिरता त देखिन्न नि भन्ने कुरो आउँछ। निश्चित रूपमा राजनीतिक तथा व्यावहारिक रूपमा हामीले म्याक्सिमम कोसिस गर्नुपर्छ। राजनीतिक दलहरूको एउटा कमन दृष्टिकोण हुनुपर्छ विदेश नीति सम्बन्धमा। र अब त्यो कमन दृष्टिकोण भनेको के हो भने, पञ्चशीलका सिद्धान्तहरू हाम्रा त्यस प्रकारका कमन दृष्टिकोणलाई निर्देशित गर्ने सिद्धान्त हुन सक्छन्। देशको संविधान हुन्छ र जस्तो नेपालकै संविधानको कुरा गरे पनि नेपालको संविधानले पञ्चशीलको सिद्धान्तलाई मानेर अगाडि बढेको छ। हेर्नुहोस्, भनेपछि अब यो वा जुन सरकार निर्माण भएको भए पनि हामी पञ्चशीलको सिद्धान्तबाट बाहिर जानु हुँदैन र पञ्चशीलको सिद्धान्तको एउटा जुन फ्रेमवर्क बनाएर पञ्चशीलको सिद्धान्तप्रति हामी अत्यन्त इमान्दार हुन जरुरी छ। नेपालको समस्या के हो भने, हाम्रो कुनै विदेश नीतिमा कमन दृष्टिकोण हुन्छ वा हुन्न भन्ने विवाद होइन। हामीहरू सबै राजनीतिक दलहरूले एउटै दृष्टिकोण हुन्छ भनेर भन्छौँ, तर व्यवहारमा के गर्छौँ, हामीहरू विभिन्न कार्डहरू खेलिराखेका हुन्छौँ। भनेको अर्थ हामी पञ्चशीलको सिद्धान्तप्रति हामी सिन्सियर छैनौँ। जस्तो भन्नुहोस्, यदि पञ्चशीलको सिद्धान्तप्रति हामी सिन्सियर हुने हो भने हामी नेपालको संविधानप्रति हामी इमान्दार हुने हो भने नेपाल कुनै विदेशी शक्ति राष्ट्रको एउटा सैन्य गठबन्धनमा सामेल हुँदैन भन्ने कुरो त थापै सिद्धान्त हो नि। तर भर्खरै देखौँ हामी एसपीपीमा वर्तमान कोलिसन सरकारले नेपाललाई सामेल गर्नको लागि काफी प्रक्रिया अगाडि बढाइसकेको थियो। व्यापक जनदबाव र कतिपय राजनीतिक दलहरूको विरोधपछि मात्र त्यो असफल भयो। भनेपछि जस्तो अहिलेको कोलिसन गभर्मेन्ट पञ्चशीलका सिद्धान्तहरूप्रति पनि इमान्दार देखिएन। उसले पञ्चशीलका सिद्धान्तलाई लत्याएर नेपाललाई सिधै अमेरिकी सैन्य गठबन्धनमा सामेल गर्ने एउटा धृष्टता गर्यो। एकातिर उसले सैद्धान्तिक रूपबाट यो भन्दैन, तर व्यवहार त यो भन्छ। भनेपछि उसको राजनीतिक एउटा अन्तर्राष्ट्रिय कुनै यो वा ऊ शक्ति को हित साधना गर्ने, नेपाली समाजमा को कुनै एउटा वर्गको हित साधना गर्ने चित्त प्रतिबिम्बित भयो नि यो एसपीपी घटनामा आएर। त्यसले गर्दा के भने हाम्रो सधैँ यो जोड हुनुपर्छ कि
नेपालका राजनीतिक दलहरूको एउटा बेसिक क्राइटेरिया हुनुपर्छ र त्यो क्राइटेरिया चाहिँ नि विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धमा र त्यो क्राइटेरिया भनेको पञ्चशीलका सिद्धान्तद्वारा त्यो निर्देशित हुनुपर्छ। यदि हामी त्यसरी जान सक्छौँ र त्यो कुराप्रति हामी सिद्धान्त र व्यवहारमा एकरूपता कायम गर्न सक्छौँ भने हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र आफ्नो विदेश नीति सम्बन्धमा विभिन्न राजनीतिक दलहरूको बिचमा एउटा साझा समझदारी निर्माण गर्न सक्छौँ। यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। मलाई पनि तपाईँको पपुलर मिडियामा जुन आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो त्यसको लागि पुनः एकपटक धन्यवाद।